तर थुप्रो भिडियोहरू बनाएको थिएँ राउटेको बारेमा, भाइरल कुनै पनि भएको थिएनन् होइन. अब सम्झनाको सम्झना जब भेट्थिन् त्यसै भाइरल भइन्. मैले के अध्ययन गरेँ भने सुरुमा बलबीर भाइले सम्झनालाई भेट्नुको सम्झना र आजको सम्झनामा चेतनामा धेरै फरक आइसकेको छ. हजुरलाई जारो होला हामीहरु गल बन्दी निस्यो भन्छ के यति नै हो गीत नै यति नै हो यति हो गीत. केटाले यस्तो भन्छ, केटीले कस्तो हुन्छ यस्तै हो के जे उनी कस्तो पछेरी लै जा हुन्छ त भन्ने के भन्छ हजुरलाई जारो वाला मेरो पछेरी लै छ हुन्छ त जान्न के त तपाई भन न म बजिन्छु तिमीले भन न अघि नै भनेको थियौ त. एउटा तपाईँको एउटा कुकुरलाई चाहिँ हामीले चाहिँ सिकाएर घरमा पालेर सबै कुरा उसले हाम्रो बोली बुझ्छ भाषा बुझ्छ त. राउटिन त एउटा मान्छे हो, उसलाई चाहिँ कन्भिन्स किन गर्न सक्दैन सरकारले. एउटा हामीले वनबाट सुगाको बच्चा लिएर टोटा भन्छौँ त्योसँग हामी बोल्छौँ होइन. बोल्दाखेरि चाहिँ ऊ मजाले कुरा बुझ्छ, हाम्रो कुरा बुझ्छ. मान्छे आयो भने मान्छे आयो भन्छ सब कुरा. के छ खबर? अरे भन्नुहुन्छ नि फोटो खिच्यो हो ठीक छ भन न किन रिसाउनु भयो? गाजल दिदी, रिवाङ दिदी अनि सम्झना सब रिसाउनु भएको त. राउटीहरूले फोटो खिचे त्यस्तै गर्छ नि होइन, मुस्कान दिउन अलि अनुहारमा गला घाँस त्यसरी. त्यो राउटे बस्तीको जस्तै एउटा माथि लेकतिर भैँसी चराउनु जाने होइन, त्यहीँ चाहिँ खरको छानो अथवा केही बनाएर बस्ने त्यो प्रकारको हाम्रो जीवनशैली थियो हाम्रै पालामा पनि. त्यसो भएको हुनाले एकदमै मेरो मन छोयो किनभने तिनीहरूलाई निकै दुःख निकै पीडा निकै कष्ट छ. त्यो राउटेको त्यो जीवनशैलीहरू सबै चिजहरू देख्दाखेरि अरू केही गर्न मनै लागेन, केही जाँगरै लागेन होइन, एकदमै भित्र मन छोयो अनि आँखाबाट आँसु आयो. किन यो अवस्थामा पनि यो युगमा पनि एउटा समूह हाम्रो पुर्खा यो अवस्थामा छ त. आजकल हाम्रो छोराछोरीहरूले हामीले फकाएर फुलाएर मिठो मिठो खाना दिँदा पनि खाँदैनन्, दुध खानु पर्यो बाबु, फलफुल खानु पर्यो बाबु भनेर कराएर कोखाई कोखाई बाबु भनेर हामीले खुवाउनु पर्छ. तर राउटे बस्तीका तिनी बाल साना नानी बाबुहरू निस्तै भात खाएका छन्, निस्तै रोटी नुनसँग डुबेर खाएका छन्. स्वागत छ यहाँलाई. नमस्ते, धन्यवाद. यति बेला सिधै प्रश्नबाटै जाउँ. यति बेला जुन सामाजिक सञ्जालमा भाइरल भइरहेको जुन सम्झनाको भिडियो छ त्यो हेर्दाखेरि अथवा त्यो बस्तीका धेरैले भिडियो बनाउनु भएको छ, विभिन्न तरिकाका विभिन्न एङ्गलले बनाउनु भएको छ, तपाईँलाई साँच्चीकै कस्तो लाग्यो त्यो भिडियो हेर्दाखेरि? एकदमै मन छोयो, एकदमै भित्रैदेखि हृदयदेखि नै मलाई चाहिँ एउटा नर्भस बनायो. किनभने कस्तो लाग्यो भने वास्तवमा राउते जाति भनेको त्यो एउटा जाति त हो होइन, तर हाम्रो पुर्खा हो होइन. कस्तो मलाई कसरी मन छोयो भने हामी हिजोको अवस्थामा रुकुम रोल्पा, मेरो घर चाहिँ रुकुम जिल्ला विगत जिल्लामा मेरो जन्म भएको हो. मेरो बाल्यकाल त्यसरी गाउँघर ग्वाला घाँस होइन, त्यसरी त्यो राउटे बस्तीको जस्तै एउटा माथि लेकतिर भैँसी चराउनु जाने होइन, त्यहीँ चाहिँ खरको छानो अथवा केही बनाएर बस्ने त्यो प्रकारको हाम्रो जीवनशैली थियो हाम्रै पालामा पनि. त्यसो भएको हुनाले एकदमै मेरो मन छोयो किनभने तिनीहरूलाई निकै दुःख निकै पीडा निकै कष्ट छ. मैले त्यो भिडियो सुरुमा देख्ने बित्तिकै मैले वास्तविक खबरबाट जो त्यो भिडियो देखेँ त्यसपछि मैले एउटा टिकटक काटेर हालेँ. हालिसकेपछि सबैले मन पराइदिनु भयो. लगभग 3 दिनमै 1 लाख लाइक गयो. लगभग अहिले त्यो चाहिँ 2 मिलियन भ्युज गइसकेको छ. र मलाई कस्तो भयो भने त्यो सबै मिडियाहरूबाट त्यो चाहिँ त्यो राउटेको त्यो जीवनशैलीहरू सबै चिजहरू देख्दाखेरि अरू केही गर्न मनै लागेन, केही जाँगरै लागेन होइन, एकदमै भित्र मन छोयो अनि आँखाबाट आँसु आयो.
किन यो अवस्थामा पनि यो यो युगमा पनि एउटा समूह हाम्रो पुर्खा यो अवस्थामा छ त आजकल हाम्रो छोराछोरीहरूले हामीले फकाएर फुलाएर मिठो मिठो खाना दिँदा पनि खाँदैनन् दुध खानु पर्यो बाबु फलफुल खानु पर्यो बाबु भनेर कराएर कोखाई कोखाई बाबु भनेर हामीले खुवाउनुपर्छ तर राउटे बस्तीका तिनी बाल साना नानी बाबुहरू निस्तै भात खाएका छन् निस्तै रोटी नुनसँग डुबेर खाएका छन् त्यो अवस्था देख्दा साँच्चीकै मन छोयो त्यसपछि म त्यहाँ चाहिँ एकदमै उहाँहरूले भेट्ने निकै चासो थियो अनि साथीहरू सबैले चाहिँ एकचोटि मिलेर जाउँला भन्ने चाहिँ भन्नुभएको छ अवश्य म त्यो बस्तीमा जानेछु र म नजिकै निहाल्ने एकदमै प्रतिबद्धता गर्छु र कस्तो लाग्यो भने अब एउटा आनन्दको जीवन छ फेरि एकातिरबाट सोच्ने हो भने यो अहिलेको कस्तो थियो कस्तो छ भनेपछि हिजो हाम्रै पालामा विकास भयो हाम्रै पालामा समृद्धि भयो होइन हिजो हामी ग्वाला घाँस जाने बेला गोठमा गाईबस्तुहरू बाँडेर राति खुल्लै गोठमा सुत्ने बेला कोही याद आयो कि त्यतिखेर होइन हामी त्यो अवस्थाको अहिले चाहिँ हामी चाहिँ बिजनेस व्यापार गरेर हामीले करोडौँ कमानी भइसकेका छौँ तर एउटा हाम्रो एउटा खेमा हाम्रो एउटा पुर्खा किन त्यसरी छ त त्यहाँ किन ध्यान जाँदैन त कसैको सरकारवालाको ध्यान किन जाँदैन सरकारको ध्यान किन जाँदैन गरेपछि असम्भव भन्ने कुरा केही पनि छैन एउटा तपाईँको एउटा कुकुरलाई चाहिँ हामीले चाहिँ सिकाएर घरमा पालेर सबै कुरा उसले हाम्रो बोली बुझ्छ भाषा बुझ्छ त राउटिन त एउटा मान्छे हो उसलाई चाहिँ कन्भिन्स किन गर्न सक्दैन सरकारले एउटा हामीले वनबाट सुगाको बच्चा लिएर टोटा भन्छौँ त्योसँग हामी बोल्छौँ होइन बोल्दाखेरि चाहिँ ऊ मजाले कुरा बुझ्छ हाम्रो कुरा बुझ्छ मान्छे आयो भने मान्छे आयो भन्छ सब कुरा गर्छ तर मान्छेले के भन्छन् भने होइन तिनीहरू चाहिँ अब तिनीहरू चाहिँ हामीले चाहिँ केही गर्न सक्दैनौँ तिनीहरूको चाहिँ सोचाइ नै त्यस्तै हो भन्ने प्रकारको त्यो एउटा सरासर गलत हो तिनीहरूलाई एउटा समाजमा रूपान्तर गर्न सकिन्छ एउटा अभियान चलाउनु पर्छ एउटा सरकारले कुनै एक किसिमको एक खालको त्यो वातावरण मिलाउनु पर्यो तिनीहरूलाई होइन त्यो हुनसक्छ होइन त्यो भएर एकदमै दुःखदायी पूर्ण जीवन बिताइरहेछन् हजुर अब उनीहरूलाई समाजमा ल्याउनको लागि त हिजोको दिनमा प्रचण्ड प्रधानमन्त्री हुँदाको पालामा पनि राउटेको मुखियालाई ल्याएर तपाईँहरू अब यसरी हुँदैन तपाईँहरू बस्तीमा आउनुपर्छ पढ्नुपर्छ लेख्नुपर्छ भन्दाखेरि मुखियाहरू चाहिँ नमानिदिने मूर्ख शैली देखाइदिने फेरि फर्केर गइहाल्ने गरिसकेपछि सरकारले केही पनि गर्न सकेन भनेर भनेको थियो पछिल्लो समय जुन सम्झनाका भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट भइसकेपछि सम्पूर्ण नेपालीले नै होइन राउटेलाई समुदायभित्र ल्याउनुपर्छ हामी जस्तै मान्छे बनाउनुपर्छ किनभने उनीहरू मान्छे त मान्छे नै हुन् तर उनीहरूलाई चेतनाको स्तरमा केही माथि उठाउनुपर्छ भन्ने चारैतिरबाट आवाज उठिरहेको छ खास गरी उनीहरूलाई समाजदेखि बाहिर ल्याएर शिक्षाको स्तर उन्नति लगायत समान नेपालका कानुन विधि पद्धतिमा ल्याउनको लागि के चाहिँ गर्न सकिन्छ हाम्रो तर्फ मेन कुरा त चेतना हो चेतनाको लागि शिक्षा जो हुन जरुरी छ किनभने असम्भव भन्ने कुरा छैन एउटा कुरा अर्को कुरा अलिकति के देख्छु भने जस्तै एउटा शासन चलाउनलाई शासन चलाउनलाई त्यहाँ त एउटा राउटेको त एउटा राज्य छ नि त तिनीहरूले जनता भनेर भन्छन् तलकालाई हामी मुखिया भनेर ठुलो भन्छन् एउटा के प्रवृत्ति भयो भने एउटा के अरे एउटा राज्य सत्तै चलाइरहेछन् कि तिनीहरूले सानो सानो हाम्रो वन चाहिँ हामी वनका राजा हौँ वन हाम्रो हो यसरी अब त्यहाँ कस्तो देखिन्छ भनेपछि मुखिया चुन्ने जो टाठो बाठोले चाहिँ तलकालाई चाहिँ दबाएर राख्ने होइन या गर्ने हो गर्ने जस्तै सरकारले सर्वहारा वर्ग गरिबहरूलाई चाहिँ एकदम नहेर्ने होइन उसले चाहिँ यस्तो छ कि कस्तो छ भने अहिले उत्तर कोरियाका कुरो गरौँ त्यहाँ कुनै पनि सबै बन्दै छ होइन त्यो किम जाउँ आफू चाहिँ ऊ बन्नलाई बादशाह बन्नलाई त्यहाँका जनताले न टेलिभिजन हेर्न दिन्छ न कुनै न्युज पढ्न दिन्छ कुनै पनि केही पनि गर्न दिन्न त्यो प्रकारको एउटा राउटेहरूको जो मुखिया छन् नि तिनीहरूले आफ्नो डबडबा कायम गर्न त्यहाँ राज्य चलाउन तिनीहरू चाहिँ सानसँग हामी राजा राउटेको राजा भनेर भन्नको लागि तिनीहरू एकदम सान ऊ गर्न राज्य चलाउनलाई लाई नै तिनीहरूले चाहिँ त्यहाँ तिनीहरूको इच्छा आकाङ्क्षा डबाइरहे जस्तो देखियो कि अहिले सम्झनाको हेर्दाखेरि तिनीहरू त एकदम भित्रै इच्छा आकाङ्क्षा सबै छ कि अहिले पछिल्लो चरणमा बोल्नै दिएको छैनन् तिनीहरूले होइन
बोल्ने दिएको छैनन् त्यो भएको हुनाले अब असम्भव भन्ने कुरा छैन त्यो त अब यस्तो हो सरकारले चाहिँ एउटा एक किसिमको चासो नदिएर त्यत्तिकै आलताल गरे जस्तो देखिन्छ कि मैले अघि पनि भने एउटा जङ्गलको सुवा एउटा पशु पन्छीलाई त लिएर उसको भाषा सिकाउन सकिन्छ हाम्रो भाषा बोल्छ भने राउटे त मान्छे हो हाम्रै पुर्खा हो हामी पनि हिजोको अवस्थामा यही अवस्थाबाट गुज्रेर यहाँसम्म आएका हौ त्यसो भएको हुनाले मलाई लाग्दैन कि सरकारले चाहिँ यो असम्भव चाह्यो भने गर्न सक्छ भन्ने हजुरको अब दैलेखमा पनि यही राउटे समुदाय अथवा बस्ती थियो अरे त्यहाँ चाहिँ सरकारले आफै अलिकति बल प्रयोग गरेर नै उनीहरूलाई घर बनाइदिएर स्वयं अरू नेपाली जस्तै अरू जनता जस्तै समुदायमा ल्याइसकेको छ यिनीहरूलाई पनि ल्याउनलाई सरकारले धेरै प्रयास गर्यो तर यिनीहरू चाहिँ भाग्दै हिँड्ने अथवा मान्छेहरू छिर्न नदिने बोल्नै नदिने मुखियाहरूको एकलौटी शासन भन्ने आयो उनीहरूलाई चेतनाको स्तरबाट उठाउनको लागि त विभिन्न सरकारले कार्यक्रमहरू उनीहरूलाई कन्भिन्स बनाउने भिजुअलका माध्यम होलान् कुनै चाहिँ पढाउने शैली अथवा एउटा सङ्गठनै बनाइदिएर त्यहाँ चाहिँ उनीहरूको मोटिभेसन गर्नको लागि बनाएपछि उनीहरू चाहिँ फर्किन्छन् त्यो समुदायमा भन्ने हजुरको हो एकदमै योजनाबद्ध तरिकाले जानुपर्छ अहिले पनि हामीले त्यहाँको अवस्था हेऱ्यौँ भने हिजो हाम्रो वास्तविक खबरका हाम्रा भाइ बरबिल नेपाली गएर जानुभयो होइन यस्तो भिडियोहरू त थुप्रै बनिरहेको थिए अनि ठ्याक्कै त्यहाँनिर सम्झना भेटाउने बित्तिकै सम्झनाले गर्दा राउटे भाइरल भएको हो होइन र धेरै कतिपय मान्छेहरूले अझै पनि थाहा छैन मेरो टिकटकहरूमा कमेन्ट गरेका छन् यो राउटे भन्ने के जात हो कहाँ हो के हो कसो भनेर क्या कसैले जानकारी पनि रहेनछ तर थुप्रो भिडियोहरू बनाएको थिएँ राउटेको बारेमा भाइरल कुनै पनि भएको थिएनन् होइन अब सम्झनाको सम्झना जब भेट्थिन् त्यसै भाइरल भइन् मैले के अध्ययन गरेँ भने सुरुमा बलबीर भाइले सम्झनालाई भेट्नुको सम्झना र आजको सम्झना चेतनामा धेरै फरक आइसकेको छ उतिखेर बोल्दै बेला कस्तो बोलेको थिइन् होइन अब खाएको टालमा के बोले के फलान नै खान्छु फलान खान्छु यस्तो थियो होइन आजकल अलि एकदम अलिकति चेतना त्यहाँ ऊ भइसकेको छ कि अब हरेक दिन त्यहाँ बाहिरको मान्छेसँग घुलमेल हुने होइन पत्रकारहरू जाने या वा भन्ने बित्तिकै कस्तो किसिमको गर्नु पऱ्यो भने वातावरण सरकारले के माल मिलाउनु पऱ्यो भने तिनीहरूसँगै गएर हामीले घुलमेल गर्नु पऱ्यो दुःख पीडा साटासाट गर्नु पऱ्यो तिनीहरूको सबभन्दा मन जित्नु पऱ्यो कि जबरजस्ती गरेर त हुँदैन जबरजस्ती गरेर हुँदैन र तिनी राउटेका मुखियाहरूले चाहिँ अब मानसिक रूपमा तिनीहरूले चाहिँ केही न केही दबाब पनि दिन सक्नु पऱ्यो होइन अब जनताहरूले चाहिँ एक किसिमको त्यहाँ हामीसँगै घुलमेल गरेर हाम्रै एउटा समाजसँगै घुलमेल गर्ने खालको त्यहाँ वातावरण मिलाउनु पऱ्यो राउटेहरू जो मुखियाहरू छन् तिनीहरूले जो शासन चलाइरहेको छन् नि तिनीहरूले अलिकति मानसिक टर्चर पनि दिनसक्नु होइन भोलि हामी बल प्रयोग गरेर तिमीहरूलाई ऊ गरिदिन्छौँ त्यहाँ जसरी हुन्छ सामदाम दण्डभेद गरेर हुन्छ कि अथवा समाज रूपान्तरण गर्न लागि के गर्नुपर्छ होइन सबभन्दा त्यहाँ चेतनाको कमी हो चेतनाको लागि शिक्षा जरुरी छ अब साना बालबच्चाहरू जो राउटे बालबच्चाहरू छन् तिनीहरूले चाहिँ शिक्षा दीक्षा दिएर कसरी हुन्छ त्यो वातावरण मिलाउनु पऱ्यो त्यो तिनीहरूले अलिकति चेतना भयो शिक्षा दीक्षा पायो भने बिस्तारै उनीहरू अब त्यो के अरे राउटेका तिनी मुखियाहरू त अब बिस्तारै तिनीहरूको त सिद्धिन्छ अब सानाले चाहिँ त्यहाँ केही गर्न सक्छन् र समाज रूपान्तरण हुनसक्छ यो एउटा नेपालकै मूल समस्या हो यतातिर चाहिँ सरकारको ध्यान जानुपर्छ भन्ने हो भन्यो अब अन्त्यमा अन्तिम प्रश्न यहाँलाई जुन धेरै भिडियोहरू बनेका छन् सम्झना अथवा राउटे बस्तीको बारेमा तपाईँले एकदम मन छोएको मैले यो गर्न पाए हुन्थ्यो अथवा मेरै पहलमा यो सहयोग भए हुन्थ्यो यिनीहरूलाई यो गर्न पाए हुन्थ्यो भन्ने केही छ त्यस्तो होइन मैले के देखेँ भने हामी अलिकति 2-4 हजार सहयोग गरेर 2-4 बोरा नुन तेल चामल लगेर त क्षणिक समस्या त तर्ला तर हाम्रो त यिनीहरूको एउटा दीर्घकालीन समस्या चाहिँ सोच्नु पऱ्यो त्यो हामी व्यक्तिबाट सम्भव छैन त्यो सरकारले गर्नुपर्छ कुनै पनि त्यो एउटा एक किसिमको त्यो उलिउनुपर्छ हामी गएर नै हामीले पनि सहयोग गरेका छौँ हिजो वास्तविक खबरका भाइ बलबीर नगएर त्यो राउटे बस्तीलाई चाहिँ भाइरल नबनाएको भइदिए कसैको ध्यान जानेवाला थिएन यतिखेर सबैको ध्यान गएको छ मन्त्री गरे पनि भेटेछन् होइन अब यतिखेरै चाहिँ केही गर्नुपर्छ सरकारले होइन यति यस्तो अवस्था छ यिनीहरूको होइन केही गर्नुपर्छ ठिक छ राउटे समुदायको बारेमा तपाईँले जानेका तपाईँलाई मनमा लागेका अथवा तपाईँलाई धेरै दुःख पीडाहरू पनि देखिन्छन् त्यो राउटे बस्तीको भिडियोको